हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। स्वागत छ तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा है। अहिले चाहिँ पानी परिरहेको छ, हेर्नुहोस् है। यस्तो डरदो पानी परिरहेको छ है कालिम्पोङमा चाहिँ अहिले है। हिँड्दै हिँड्दै चाहिँ हामीले पानी तानेकै माथिबाट पानी तानेर सिन्टेक्स टन्नै भरेको छ हामीले। अनि यहाँ लुगा पनि धोएको छु, सुकेको छैन है। पानी आयो भने भक्कु लुगा धोएको, सुकेको छैन। आज चाहिँ मेरो 4टा केक थियो होइन, 4टा केक बनाएँ। यो चस्मा चाहिँ मेरो छेउको हो है, छेउको म अलिक देख्दिनँ नि त, त्यही भएर छेउको। अनि लुगा चाहिँ यहाँ पनि छ है, यो मेरो किचनको यहाँभरि मैले टाँगेको छु है। यहाँ चाहिँ मेरो काम गर्नु भने अलिक सारेको, तर यहाँ चियरतिर पनि छ है, चियरतिर पनि राखेको छु। अनि आजको चाहिँ मेरो 4टा केक छ है, देखाउँदैछु है। यो चाहिँ मेरो फ्रिजको अवस्था है। यो चाहिँ स्पाइडरम्यानको हो, 1 पाउन्डको हो। अनि यहाँ चाहिँ नक्सा छ, अहिले म सानो क्लिप देखाउँछु है। यो चाहिँ 2 पाउन्डको हो है। यहाँ चाहिँ छ 1 पाउन्डको। यसमा चाहिँ अब अलिकति यो हुन्छ नि चक्लेट स्प्रिङ्कल लाउनु पर्ने छ। यो चाहिँ भरे लान्छ नि त 5 बजी, त्यसले गर्दा गरेको छुइनँ। यो पनि 5 बजी लान्छ। अनि यो चाहिँ हाफ पाउन्डको हो है। अनि यति छ 4टा आज चाहिँ पिङ्क डे है। पिङ्क, यो चाहिँ रेड हो, तर पिङ्कै देख्दो रहेछ है। रेड चाहिँ त्यस्तो साह्रो रेड आउँदैन नि त होइन, त्यही भएर अलिकति लाइटमै गरिदिएको छु मैले आजको चाहिँ यो। अनि यो केक चाहिँ मैले सुपर मार्केट अहिले पुऱ्याउनु जाँदैछु है। यस्तो पानी परेकोले गर्दा चाहिँ अलिकति मैले एकछिन बसेको है, नभए चाहिँ 1 बजी ल्याइदिनु भनेको थिएँ होइन। 1 त बजिसक्यो, 1:10 भइसक्यो होइन। अनि यहाँ चाहिँ मैले बोबाको बल उसिनिरहेको छु है। भरे स्कुलबाट आएर चाहिँ मेरो नानीहरूले खान्छ अरे नि त कि, त्यही भएर यो बोबाको बल उसिनेको है। भरे देखाउँछु है तपाईँहरूलाई कसरी बनाउँदो रहेछ मैले भनेर। अनि यहाँ चाहिँ छ मेरो नयाँ ओभन है। अस्ति मैले अनबक्सिङको त अलिकति भिडियो बनाएको थिएँ, अहिले म एड गर्छु है। यो चाहिँ मेरो नयाँ ओभन हो। अनि यो चाहिँ मेरो स्ट्यान्ड मिक्सर। योपालि मैले थुप्रो सपिङ गरेको छु है एमाजोनबाट। यो स्ट्यान्ड मिक्सर हो। एकछिन है, भिडियो त काटेछ भाइ। यहाँ छ है मेरो स्ट्यान्ड मिक्सर चाहिँ, कस्तो दामी, कस्तो मिठो कलरको आएको छ है। मेरो नेल पलिस यस्तो भइरहेको छ। मलाई नेल पलिस लाउनु मन पर्दैन, मेरो छोरीले लगाइदिएको कि अब मेटाउने पनि छैन है, त्यही भएर यस्तो कोत्रो भइरहेको छ। यो चाहिँ दामी कलरको आएको छ है स्ट्यान्ड मिक्सर चाहिँ। अनि यो चाहिँ हो मेरो ओभनको बक्स है। अनि यो चाहिँ मेरो पुरानो ओभन हो, यो चाहिँ मेरो पुरानो ओभन। अनि यसलाई चाहिँ अब मैले त्यस्तो उयो गरेको होइन, नयाँ आयो भनेर होइन, तर यहाँ राखेको किनभने चाहिँ मेरो नयाँ ओभनको चाहिँ 30 तारिकसम्म डेट छ नि त होइन। केही बिग्रेको या केही अब अलिकति केही भएको छ भने चाहिँ फर्काउनु भनेर, त्यही भएर चाहिँ मैले अहिले त्यही चलाउँदैछु होइन। अनि मैले अर्को के मगाएको छु भने नि एमाजोनबाट चस्मा पनि अलिकति लुज भएछ, नाकको यता झरेको झरेकै गर्दो रहेछ कि, अप्ठ्यारो भयो मलाई होइन। कहाँ राखेछु यसै नै, नानीहरूले चलाएर के गर्छ है। अनि मैले एमाजोनबाट चाहिँ यो मगाएको छु। यो चाहिँ हो मिल्क फ्रोथर अरे, मिल्क फ्रोथर अरे। यो चाहिँ कफी होइन, यो चाहिँ मैले बोबा टी बनाउनु भनेर चाहिँ ल्याएको। बोबाको लागि चाहिँ कफी र दुध फ्रोथ गर्नुको लागि ल्याएको है। अहिले म बोबा टी बनाउँदा चाहिँ चलाएर देखाउँछु तपाईँहरूलाई है। अब चाहिँ जानु आँटेको म, पानी छ तर पनि के गर्नु, गएर पुऱ्याउनु पऱ्यो। पुऱ्याइवरी चाहिँ मेरो नानी पनि स्कुलबाट लिएर आउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ अब म निक्लिनु आँटेको। पानी त झन् बढेको जस्तो छ, तर पनि जानुपर्छ। ओके, सो बाहिर चाहिँ पुरा पानी पर्दैछ। अब यसलाई चाहिँ राम्रोसँगले प्याकिङ गरेर लानुपर्ने हुन्छ होइन। एकछिनमा ठिकै भयो कि भनेर, ओके ठिकै भएछ होइन। बन्द गरौँ। यहाँ चाहिँ मैले
सब्जीलाको झोलालाई चाहिँ दुईवटा यसरी यस्तो रेड क्रस होइन पिङ्क क्रसहरू सिलाइरहेको छु। अस्ति मैले बनाएको थिएँ कि एउटा अर्को केक लानु भनेर, त्यति बेला चाहिँ टक्क पानी परेन नि त होइन। त्यति बेला चाहिँ पानी परेन, लानु परेन होइन। यो केकलाई चाहिँ म यस्तो गर्छु, होइन, किनभने चाहिँ बाहिर हेभी पानी पर्दछ कि। अब यस्तो मजाले होइन मिहिनेत गरेर बनाएको छु मैले केक। अनि कस्टमरलाई पनि अब कस्टमरले पनि अब उनीहरूले मन पराएको डिजाइन पठाएको हो नि त होइन। अनि त्यो डिजाइनहरू चाहिँ पानीले गर्दा बिग्रियो भने चाहिँ कस्तो नराम्रो लाग्छ होइन। त्यही भएर चाहिँ मैले यसरी गरेको छु। पानी झरीमा चाहिँ अलिकति प्रब्लमै हुन्छ है केकको, किनभने बक्सहरू चाहिँ गद्दा पाउँछ नि त। ओके, सो अब यसरी प्याक गरिसकेको छु। अब चाहिँ जान्छु केक पुऱ्याउनु सुपर मार्केट। ओके, सो अब चाहिँ एउटा हातमा छाता एउटा हातमा केक बोकेर चाहिँ म चाहिँ गएको है। रेडी भयो है। अलराइट, सो यो चाहिँ हो मेरो आजको 2 पाउन्डको केक है। यसको फाइनल लुक तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। कस्टमरले पठाएकै डिजाइन हो है, त्यसलाई नै मैले जति सक्दो कोसिस गरेको छु बनाउने। पछाडिको छेउछाउको है ब्याकग्राउन्डमा चाहिँ नजानु होला प्लिज है। मैले केक बनाउँदैछु त्यही भएर गन्दा भइरहेको छ। यो चाहिँ हाफ पाउन्डको सानो केक हो, डेलिभर गर्नु जानु भनेको।